तपाईं भुटेको मकै हुने कि बिउ लाग्ने मकै सोच्ने बेला यही हो। मलाई थाहा छ मन कमल हुनेहरूले अरूको भलो सोच्छन्, छाला गैँडाकै भए पनि तपाईँको मन कमलो छ। हामी जस्तै अस्ति पिलित आँसु झारेका तपाईँको महत्त्व अझै बढाउने। देशमा स्थायी र बहुमत प्राप्त सरकार भएन भने बहुदल पछिका हरेक सरकार उम्किए। त्यसै बेला केही थाहा मान्छे बन्दुक बोकेर जङ्गल छिरे, मान्छे मारे, लामो समय युद्ध चल्यो, दुवै पक्षबाट हजारौँ मान्छे मारिए, हजारौँ बेपत्ता र हजारौँ विस्थापित भए। कालान्तरमा तिनै बन्दुकधारीहरू तपाईँका दायाँ बायाँ काँध जोडेर उभिएका छन्। उनीहरूले एक दशकसम्म रगत बगाए, सिङ्गो देशले सोच्यो बहुमत दिएपछि तपाईँहरूले पसिना बगाउनुहुनेछ, त्यो पसिनाले हाम्रो दुःख बगाउनेछ कोसीमा सर। देश छोडेर पसिना बगाउन अरब छिर्नेहरूलाई तपाईँको पसिनाले बाटैमा रोक्नेछ। तपाईँले पसिना होइन पैसा बगाउनु हो, पैसामै बग्नु हो। त्यही पैसामाथि उभिएर दुर्गा प्रसाईहरू भनिदिन्छन्, अनसन गरेर मर्नेहरू मरिरहन्छन्। आफूले कोरेका बाटो सम्झिनु होला, कदाचित बोलेन भने हामीलाई लाग्नेछ तपाईँ एक सिङ्गे गैँडा भइसक्नुभयो। हामी तपाईँ मान्छे भएको हेर्न चाहन्छौँ प्रधानमन्त्रीज्यू, हामी तपाईँ मान्छे भएको हेर्न चाहन्छौँ प्रधानमन्त्रीज्यू। हो प्रधानमन्त्रीज्यू, सपना देख्नै पर्छ, सपनै नदेखे विपनाको पनि अर्थ हुन्न, तर सपना देख्नका लागि सुत्नु पनि पर्छ। तपाईँ पनि त सुतिरहनु भएको छ, त्यसैले मलाई तपाईँका सपना अलि धेरै विश्वास छ। तपाईँले ल्याउने रेल चढेर म एक दुई घन्टामै घर पुग्ला भन्ने मेरो पनि सोच छ। तपाईँले कोठा कोठामा पुर्याइदिने ग्यासको पाइपबाट भात तरकारी पकाउने सपना मेरो पनि छ। त्यही ग्यासमाथि ताप्के बसालेर छोरोलाई दुध तताउने सपना मेरो पनि छ। तर रेल चढ्नु अघि र पाइप लाग्ला यस्ता झिना मसिना कुरा केकार गरेर 14 वर्ष जेल बसेको दुई तिहाइ प्रधानमन्त्रीलाई चिठी लेख्ने, त्यत्रा भारत र चिनसँग कत्रा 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 सम्झौता गर्ने, द्विपक्षीय सम्बन्ध उचाइ उफ्रिसके पुगेन, अझै के खोजिरहेका छौ यस्ता झिना मसिना कुरामा गनगन गर्ने।
पानी जहाज र रेल बारे सोच्नै फुर्सदै पाएन प्रधानमन्त्रीज्यू। हामीले यो देशमा केही उपाय केही नदेखेर अरब कुरेका युवा देख्दा तपाईलाई लाग्दैन? देश समृद्ध होइन समृद्ध भएको छ, युवा रित्तिएर देश वृद्धै वृद्धाले भरिएको छ। वार्षिक 5 लाख रोजगारी सृजना गर्छौँ भनेर घोषणा पत्र त लेख्नुभयो चुनाव ताका, तर वार्षिक 5.5 लाख पासपोर्ट मात्र सृजना भयो। त्यही थियो तपाईँले समृद्धि सपना प्रधानमन्त्री, तपाईँले देखेको समृद्धि सपना त्यही थियो? होइन, तपाईँको सपना त्यो होइन। केही आसेपासे र केही मासी चामल धनीहरूका सपनाले तपाईँको सपनालाई थिचेका मात्रै हुन्। मलाई आशा छ यो बोझबाट तपाईँले छिट्टै मुक्ति पाउनुहुनेछ, बोझ मात्रै होइन पापबाट पनि मुक्ति पाउनुहुनेछ। विद्यार्थी सुन्दर साक्यलाई काठमाडौँको मेयरको टिकट दिए लगतै ठुलो पाप गर्नुभएको थियो प्रधानमन्त्रीज्यू। उहाँलाई देख्दा लाग्छ उहाँ यो लोकमा बस्नै हुन्न, यहाँका बाटाघाटा हिँड्नुहुन्न, यहाँका सार्वजनिक गाडी चढ्नुहुन्न, यहाँका मान्छे भेट्नुहुन्न, यहाँका सार्वजनिक शौचालय छिर्नुहुन्न, यहाँका पसलमा सरसामान किन्नुहुन्न, यो सहरका खबर पढ्नुहुन्न। उहाँलाई महानगरको एउटा कुनामा सङ्ग्रहालय बनाएर राखिदिनुहोस् प्रधानमन्त्रीज्यू। हामी टिकट काटेरै उहाँको दर्शन गर्न आउनेछौँ, हामी टिकट काटेरै उहाँको दर्शन गर्न आउनेछौँ। त्यो टिकटको पैसाले यो सहरमा थुप्रै शौचालय बनाउन, यो सहरको धुलो बढार्न, ठुल्ठुला भ्याकुम किनाउँला, केही थान भ्रमर किनाउँला, बचेको पैसाले कलङ्कीनाक ढुङ्गाको बाटो बनाउँला, बौद्धको हिलो सोहोरेर पिच गरौँला, यो सहरका सबै खाल्डा पुऱ्याउँला। प्रधानमन्त्रीज्यू, विद्या सुन्दरलाई टिकट दिएको पापमोचन गर्न तपाईँ आफैले विकासको मूल फुटाल्नुहुनेछ भनेर आशा गरिरहेको छु। आशा गर्नु र सपना देख्न तपाईँले नै त्यही सिकाइदिनु भएको। व्यतिथिमा शून्य सहनशीलता भन्नुहुन्थ्यो, हामीमा शून्य र शून्य मात्रै राख्ने सहनशीलता विकास भएको त छ। प्रधानमन्त्रीज्यू, अलि अस्ति देशभरिको सिन्डिकेट तोड्छु भनेर कसिनु भयो 1-2 दिन, त्यसैले सिङ्गो देश हल्लायो, ठग यातायात व्यवसायीहरू असिन पसिन भए, कुर्सोरदेखि पूर्व चल्ने मयूर यातायातको बहानामा छेडिएको सिन्डिकेट विरोधी अभियान केही दिनमै हावा खसिएको बेलुन जस्तै भयो। पछि अस्पष्ट नै भए पनि खबर सुनियो मयूर यातायातमा त तपाईँकै बाहुबली महेश बस्नेत एन्ड कम्पनीको लगानी रहेछ। मयूरलाई पूर्वको रूटमा बाटो खुल्ला गरिदिएपछि तपाईँको त्यो अभियान अहिले भेन्टिलेटरमा बसेको बिरामी जस्तो भएको छ। यस्तो देख्दा मन भत्भती पोल्छ, कहिले लाग्छ तपाईँ भीम काव्य योजना सुन्ने र पढ्ने सहनशीलता सम्भवतः अब ममा छैन। तीभन्दा बरु अनलाइनहरूका यो जिज्ञासा उमेर 55 टाइपका कसी मात्रै पढेको छु। हुन त इन्टरनेटमै पढिबस्नु पनि त गाह्रो छ प्रधानमन्त्रीज्यू। इन्टरनेटमा लगाएको 13% करले तपाईँको डिजिटल नेपाल सपना साउन नलाग्दै उत्तानो पर्यो। सपना उत्तानो परेर त केही थिएन, फेरि अर्को सपना देख्न सकिन्थ्यो, देशै उत्तानो पर्यो भने के गर्ने प्रधानमन्त्रीज्यू? देश जोगाउने कि आसेपासे जोगाउने, सपुत जोगाउने कि कपुत जोगाउने, गोविन्द केसी जोगाउने कि दुर्गा प्रसाद जोगाउने, तपाईँ आफू सपुत भएर युगौँ युगसम्म बाँचिरहने कि कपुत भएर मर्नु अघि नै हजारौँ पटक मर्ने बेलुकी इसिनो स्क्राप्स खाएर सुत्नु अघि एकपटक शान्त भएर सोच्नुहोला। चित्त दुखाएको भए कम्युनिस्ट नामधारी ठेट्न सम्झेर पूर्व पश्चिम रेलको डब्बाभित्र हुलेर पठाइदिनुहोला। बाबा नभेटेको 1 वर्ष हुन लागेछ, रेलमा आएको छोरालाई देखेर बुढाबुढी मुसुक्क हाँस्दै होला, तपाईँको कारणले कसैको अनुहारमा खुसी त छाउँछ। नमस्कार, म प्रेम शर्मा, लेनिन भण्डारीज्यूको यो प्रधानमन्त्रीलाई खुला पत्र वाचन गरेँ। हस्त, धन्यवाद।